हाम्रो टिमले देशमा औद्योगिक वातावरण सिर्जना गर्न, वैदेशी लगानी भित्राउने, नयाँ प्रविधि भित्राउन, निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्न र व्यवसायीका हक हित तथा अधिकारका लागि सरकारमा लबिङ पनि गर्नेछ। मेरो उम्मेदवारी पनि त्यसैको एउटा हो, एउटा अंश हो भनेर बुझिदिनुहुन म सबैमा म विनम्र अनुरोध चाहिँ गर्न चाहिँ चाहन्छु। तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा स्वीकारिएको यस क्षेत्रलाई सबैभन्दा सशक्त सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको उत्तरदायी राज्य व्यवस्थामा सघाउन मैले नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वमा रहेर पैरवी गर्ने प्रतिबद्धता यसै मञ्च मार्फत व्यक्त गर्न चाहिँ चाहन्छु। महासङ्घलाई ठुलो उद्यमीहरूको मात्रै होइन, साना र मझौला व्यापारीको पनि साझा चौतारीका रूपमा स्थापित गर्न मेरो चाहिँ प्रयास चाहिँ रहनेछ। त्यस चौतारीमा सबैका समस्याको सुनवाई हुने वातावरण बनाउने प्रयास गर्नेछु। जसरी केही वर्ष अघिसम्म उद्योगी र कामदार बीच रहेको जुन एउटा तिक्ततापूर्ण सम्बन्धलाई उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा, हामीहरूको पहलमा, छलफलका माध्यमबाट जुन एउटा सुमधुर सम्बन्ध स्थापना गर्न सफल भयौँ, त्यसै गरी हामीले हाम्रा स्टेक होल्डरहरूसँग समस्यालाई वार्ता र छलफलबाट समस्या समाधान गर्न केन्द्रित गर्नेछौँ भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। कुनै पनि संस्था या सङ्गठनको नेतृत्व गर्नु भनेको आशा र भरोसाको संवाहक बन्नु पनि हो। मैले पनि मेरो सहकर्मी सहृदय सबैजना उद्योगी व्यवसायी साथीहरूको आशा र भरोसाको संवाहक चाहिँ बनेर काम गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्दछु। तपाईँहरूको मनोबल सधैँ उच्च बनाउने काममा लाग्नेछु र तपाईँहरूको सुख दुःखमा साथमा रहने कुरा पनि म प्रण गर्न चाहिँ चाहन्छु। एउटा सबल र सक्षम नेतृत्वले नै सशक्त र बलियो महासङ्घ निर्माणमा सघाउ पुर्याउनेछ। मलाई लाग्छ हाम्रा देशभरिका उद्योगी व्यवसायीहरूले नेतृत्व छनौटका लागि अहिले गर्ने निर्णयले नेपालको समग्र निजी क्षेत्र र यस महासङ्घको उज्जवल भविष्य निर्माणमा सहयोग गर्नेछ भन्ने मैले बुझेको छु। त्यसैले आगामी साधारण सभामा हामी सबैको विवेकको चाहिँ ठुलो महत्त्व रहनेछ। महासङ्घले अघि सार्ने समग्र प्रयासलाई सफल बनाउन विकास साझेदार र सरकार र उद्यमीहरूको साझा प्रयासबाट महासङ्घलाई अगाडि बढाइनेछ। प्रदेश, जिल्ला, नगर तथा वस्तुगत उद्योग वाणिज्य सङ्घहरूलाई आगामी दिनमा थप सशक्त बनाउने मेरो प्राथमिकताको अर्को विषय चाहिँ रहनेछ। मुलुकको अर्थतन्त्रमा अहम भूमिका खेलिरहेको निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घलाई जति बलियो र सशक्त बनाउन सकियो त्यति नै देशको समग्र निजी क्षेत्रको मनोबल उच्च हुनेछ र यसबाट राज्य संयन्त्रले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउनेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ लिएको छु। यसका लागि म सबै व्यवसायी र राज्यको पुलको रूपमा बिचमा बसेर रचनात्मक भूमिका खेल्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। साथीहरूलाई के भन्न चाहन्छु भने म हिजोका दिनमा तपाईँहरूसँगै थिएँ, आज पनि म तपाईँहरूसँगै छु, भोलि पनि म तपाईँहरूसँगै रहनेछु। महासङ्घको नेतृत्वमा हुँदा होस् वा नहुँदा पनि म तपाईँहरूसँग तपाईँहरूको साथमा सधैँ रहनेछु भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। आखिरी हाम्रो देशभरिका जिल्ला नगरका व्यावसायिक, खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूलाई के भन्न चाहिँ चाहन्छु भने हामीहरूको जुन एउटा चाहिँ अधिराज्यव्यापी जुन एउटा नेटवर्क छ र हामी
त्यो व्यावसायिक नेटवर्कमा हामी वास्तवमा यहाँहरूसँग जोडिएकै छौँ र हाम्रो यही नेटवर्कका माध्यमबाट पनि जिल्ला नगरका साथीहरूलाई महासङ्घको चाहिँ केन्द्रीय नेतृत्वसँग सम्पर्क जोड्न तथा आफ्ना गुनासाहरूको सञ्चार गर्न र अझै सजिलो होला भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। महासङ्घ र व्यावसायिक सञ्जाल मार्फत उड्दा बस्दा तपाईँहरूको सबैले म कति सरल छु कति सहज छु भन्ने कुरा वास्तवमा यहाँहरूले बुझि नै सक्नु भएको चाहिँ छ। मेरो व्यक्तिगत व्यवहार र व्यावसायिक प्रकृतिले गर्दा म तपाईँहरूबाट टाढा जान पनि चाहिँ सक्दिनँ र तपाईँलाई अप्ठ्यारो परेको इस्युहरूमा तपाईँहरूले खोजेको चाहिँ दिनमा म सहजै उपलब्ध हुने कुरा पनि म चाहिँ यहाँहरू समक्ष राख्न चाहिँ चाहन्छु। महाकृष्णजीले अर्जुनलाई युद्ध जित्नेले आफ्ना सारथीहरूलाई चिन्न सक्नुपर्छ भन्नुभएको चाहिँ थियो। मेरो यो अभियानका सारथी तपाईँ उद्योगी व्यवसायी चाहिँ साथीहरू हुनुहुन्छ र यहाँ उपस्थित अग्रजहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, व्यवसायिक व्यक्तित्वहरू, र म सबै मेरा चाहिँ शुभचिन्तकहरू चाहिँ हुनुहुन्छ। मेरो अभियानका सारथीहरूको पहिचान मैले गरिसकेकोले म सफल हुनेमा म ढुक्क पनि छु भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। अन्त्यमा मेरो यो अभियानप्रति देखाउनु भएको सहयोग र सद्भावप्रति धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com